मेरो हात दुख्यो, मलाई सुगर पनि छ अनि हात दुख्यो, चिलाउने रोगहरू पनि छ, धेरै थोक छ रोग चाहिँ। उहाँलाई सबैलाई म नमस्कार गर्न चाहन्छु। म यो अहिले पहिलो एक्काइसौँ शताब्दीमा चाहिँ यो जुन अहिलेको महँगो औषधि पद्धति र चाहिँ शिक्षाले गर्दाखेरि हाम्रो जनमानस एकदम विचलित भएको छ। अब यो सबैलाई हेरेर हामीले के छ भने एउटा लौकिक र अलौकिक दुइटै विधाहरूबाट चाहिँ एउटा नयाँ पद्धतिहरू चाहिँ हामीले चाहिँ सिर्जना गर्न गइरहेका छौँ र त्यो चाहिँ त्यो पद्धतिको पहिलो उद्घाटन गर्ने र त्यो पहिलो कार्यक्रम चलाउने पनि यसै प्रदेशबाट चाहिँ सुरुवात गर्ने शुभ अवसर यहाँहरूले दिनुभएको हुनाले यहाँहरू सबैलाई म नमन गर्न म चाहन्छु। र पहिलो त कोशी अञ्चलको सुनसरी जिल्ला धरान महानगरपालिका र यसैको चाहिँ 12 नम्बर वडामा चाहिँ जुन यो कार्यक्रम चाहिँ उद्घाटन हुन गइरहेको छ, कार्यक्रम सञ्चालन हुन गइरहेको छ, यसमा नि मलाई अत्यन्त खुसी लागेको छ। किनभने 28 सालमा म यही नगरपालिकाको चाहिँ यतापट्टि शिक्षा सदन हाई स्कुलमा मैले 9-10 मैले यहीँ पढ्ने मौका पाएको थिएँ र यही धरानमा चाहिँ मैले फेरि अहिले आएर नि यो एउटा अन्तर्राष्ट्रिय क्षेत्रसम्म पुर्याउने एउटा विधा लिएर तपाईँहरूको सामु उपस्थित भएको हुनाले यहाँहरूसँग चाहिँ म एकदम आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम सफल पार्न यहाँहरू सम्पूर्ण यो नगरवासी त हुनु नै हुने भयो, तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने पनि मैले आशा राखेको छु। र यति यो नेपालमा मात्रै होइन, हामीले 5 महादेशमा यो विधालाई पनि पुर्याउने छौँ। जसरी अन्य पद्धतिका विधाहरू बाहिरबाट आएर नेपालमा काम गरिरहेका छन्, यस्तै यो मानव कल्याणको लागि यो संसारमै जानेछ भन्ने पनि मैले आशा लिएको छु र यहाँहरूसँग यो नि म चाहिँ बिन्ती गर्न चाहन्छु। त्यसै गर्दै अब आजको मुख्य अब यो जुन हाम्रो कार्यक्रम छ यसमा लौकिक र अलौकिक छ र यहाँहरू भुलिने कुरो छैन, लौकिक भनेको के हो अलौकिक भनेको कुरो के हो भनेर यहाँहरू चाहिँ कन्फ्युजन नपरिदिनु होला। लौकिक भन्नाले हाम्रो जुन भौतिक शरीर छ भौतिकले देख्छौँ यसलाई हामी लौकिक भन्छौँ र जुन चिज हामी अलौकिक भन्छौँ अलौकिक भनेको त्यो शक्ति छ जुन शक्तिले यो ब्रह्माण्ड सञ्चालन छ संसार सञ्चालन छ हाम्रो शरीर सञ्चालित छ। अब त्यो शक्ति त्यो इनर्जीले हामी अलौकिक भन्छौँ जुन देख्नै सक्दैनौँ, देख्ने लौकिक भयो नदेख्ने अलौकिक भयो। अब यो दुइटालाई फ्युजन गराएर हामीले एउटा तेस्रो शक्तिको चाहिँ हामीले निर्माण गर्न गइरहेका छौँ। अब यो निर्माण गर्ने प्रक्रियामा यहाँहरू सबैको सहयोग मिल्छ भन्ने पनि हामीले आशा लिएका छौँ। र अब यो पहिलो अवस्थामा यस्तो अलौकिक क्षेत्रको यस्तो सञ्चालन गर्ने गुरु श्रीमन्त केसीजी हुनुहुन्छ। उहाँ धेरै वर्षदेखि चाहिँ यो विधामा लाग्नुभएको छ र धेरै पेसेन्टहरू अहिले त ग्लोबल्ली नै उहाँहरूको चाहिँ टिकटकको माध्यमद्वारा लाइभबाट चाहिँ उहाँले हेरेर धेरै रोगीहरू चाहिँ ठिक भएको उहाँले चाहिँ जवाब दिनुभएको छ। त्यसो गर्दै अब हिजोसम्म चाहिँ यो प्रदेशमा अब यो ठाउँमा चाहिँ एउटा टिकटकबाट मात्रै हामीले हेर्ने मौका पाएका छौँ भने आज प्रत्यक्ष रूपमा उहाँसँग हामी भेटघाट गर्ने मौका पनि पाएका छौँ, हामी गाउँमा भएका समस्याहरू राख्ने मौका पनि पाएका छौँ। र त्यति गर्दै अब उहाँ त नेपालकै हुनुभयो। दोस्रो अब मेरो बारेमा म आफै मैले भन्ने कुरो छैन, म यही पढेको हुँ र मैले यहाँ 3-4 शिविर पनि गरिसकेको छु। मेरो बाहिरको बायोडाटा तपाईँ हेर्न सक्नुहुनेछ, यसमा मैले केही भनिनँ। त्यसै गरी मलाई सुरुदेखि साथ दिने डाक्टर एम सर्जु जसले मलाई यो विधालाई यो माथिसम्म पुर्याउन सहयोग गर्नुभयो र आज पनि यहाँ पहिला शिविर हुँदा नै उहाँले सहयोग गरिरहनु भएको थियो, आज पनि सिलगढीबाट उहाँ यहाँ आएर हामीलाई सहयोग गर्छु भनेर हुन्छ। मलाई पनि म धेरै धेरै धन्यवाद म दिन चाहन्छु। र त्यसै गरी उहाँ र इन्डिया गभर्मेन्टले पनि धेरै हामीलाई चाहिँ ठाउँ ठाउँमा शिविरमा बोलाउने सहयोग गर्ने काम भइरहेको छ, त्यहाँ पनि म धन्यवाद दिन चाहन्छु। र यसै गर्दै अब यहाँहरूको हाम्रो मेन साथसँग मेरो बिहानै कुराकानी भएको थियो र मैले म एकदम व्यस्तता छु मेरो कामले गर्दा, म यदि समय पाएँ भने म यहाँ आएर म
तपाईँको सामु म उपस्थित हुनेछु भन्ने भन्ने कुरो राख्नुभएको छ। त्यसै गरी बिहान हामी वडा अध्यक्षको हामी गयौँ यो वडामा, उहाँले पनि त्यही कुरो राख्नुभएको छ र हाम्रो सहयोग तपाईँहरूलाई पूर्ण रहनेछ, तपाईँहरू कार्यक्रम अगाडि बढाउनुहोस्, यो एउटा ऐतिहासिक काम तपाईँहरू गर्दै हुन्छ भनेर उहाँले हामीलाई शुभकामना पनि मौखिक दिनुभएको छ र आवश्यकता पऱ्यो भने उहाँले लिखित पनि चाहिन्छ भने दिन्छौँ भन्नुभएको छ। यसमा नि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी यो कार्यक्रम पहिलो हामीलाई स्वीकृति गर्नको लागि स्वास्थ्य मन्त्रालयका मन्त्री हाम्रा चाहिँ उपेन्द्र यादवजी, जसले यो विधालाई चाहिँ नेपालभरि लानुपर्छ भन्ने कुरो एउटा उहाँले चाहिँ व्यवस्था गरिदिनुभयो। सचिव हुनुहुन्छ, सचिव हाम्रा चाहिँ रमेश पोखरेलजी हुनुहुन्छ, उहाँले पनि सहयोग गरिदिनुभयो। त्यसै गरी सङ्घीय मामिला मन्त्रालय अनि त्यसपछि गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय समेत हामीलाई यो काम गर्नको लागि उहाँहरूको सहयोग छ। उहाँहरूले हामीलाई अनुमति दिनुभएको छ, यो काम गरेर जाऊ भन्नुभएको छ र यसमा अन्य पद्धतिहरूसँग हाम्रो चाहिँ बेग्लै छ। उहाँहरू चाहिँ औषधि चलाउनुहुन्छ, अरू गर्नुहुन्छ, उहाँहरूको पनि हामी चाहिँ एकदम यसमा सहयोग गर्नुहोस् भनेर चाहिँ हामीले चाहिँ उहाँलाई हामी हात जोडेर हामी चाहिँ उहाँलाई चाहिँ अनुरोध गर्न चाहन्छौँ र यसमा हामीले एन्टिबायोटिक अर्थात् औषधि हामी चलाउँदैनौँ, हामीले सर्जरी गर्दैनौँ, हामीले खालि हाम्रो लाइफ स्टाइललाई जीवन जुन एउटा सञ्चालन गर्ने यसमा कसरी खाने, कसरी बस्ने, कसरी उस्ने अब त्योहरूबाट हामीले अगाडि ल्याउन खोजिरहेका छौँ र यसमा धेरै रोगहरू चाहिँ हाम्रा चाहिँ मानसिक रोगहरू सम्बन्धी पर्नेछन् यही बारेमा छ। अब यो बारेमा हाम्रा पम्पलेसन पोस्टेसन माइकिङ भएको छ, यसबाट नि यहाँहरू चाहिँ सुन्न सक्नुहुन्छ र सबैलाई यो तिन दिनभित्र यहाँहरू आएर चाहिँ यहाँ सेवा लिनुहोस्, फाइदा लिनुहोस् भन्ने चाहिँ हामीले चाहिँ जुन यहाँ चाहिँ तपाईँहरूसँग हामी अनुरोध गर्छौँ। यसै गरी हामीलाई पोखराबाट यो कार्यक्रमको उहाँबाट सञ्चालन गर्ने भन्नुभएको थियो, उतापट्टि कर्णालीबाट नि त्यहाँको एसएससी साहबलाई सञ्चालन गर्ने भन्नुभएको थियो, सुदूरपश्चिमबाट सबै प्रदेशबाट थियो, तर पनि हामीले पहिलो अवस्था सूर्य पूर्वीबाट झुल्किने हुनाले हामीले यही प्रदेशबाट आएर सुरुवात गरेका छौँ र यसमा यहाँले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने चाहिँ म चाहिँ आशा गर्दै यहाँसँग बिदा लिन्छु। धन्यवाद यहाँहरू सबैलाई, नमस्ते, शुभ दिन रहोस्। लौकिक मनोवैज्ञानिक ज्योतिषी शास्त्र संस्था अन्तर्गत चाहिँ आबद्ध छु, यसको म अध्यक्ष हो। त पछिल्लो समय सीमान्त केसी, गुरु सीमान्त केसी, जसले हेरेको भरमा बिरामीहरूलाई जो शारीरिक रूपमा अशक्त हुनुहुन्छ उहाँहरूलाई टिकटकको माध्यम, सोसल मिडिया टिकटकको माध्यमबाट हेरेको भरमा धेरै उपचार गरेको अवस्था छ। विगत दुई वर्षदेखि म पनि उहाँ जब टिकटक लाइभमा देखिन सुरु गर्नुभयो त्यो अवस्थादेखि म नियमित छु। लगभग चार महिना जस्तो म चाहिँ अनुसन्धानमै रहेँ। उहाँको उहाँ झापा निवासी, म पोखरा निवासी, हामी बिचमा यसै संस्था अन्तर्गत उहाँसँग यो अलौकिक शक्ति भएको कारणले गर्दा जोडिन पुगेँ म र विगत दुई वर्षदेखि गुरु सीमान्त केसीले लाइभ मार्फत, टिकटक लाइभ मार्फत चाहिँ धेरै देश तथा विदेशमा रहनुभएका जनमानसहरूलाई चाहिँ उहाँको पद्धतिद्वारा धेरै लाभ प्रदान गर्नुभएको मैले महसुस गरेको छु। तर विज्ञानले त्यो भन्दैन, विज्ञानले त्यस्तो पनि हुन्छ र यो 21 औं शताब्दीमा भन्छ, तर मानव सृष्टि विज्ञान सुरु भयो लगभग 80 वर्ष जस्तो भयो होला नेपालको हकमा हेर्ने हो भने, मानव सृष्टि त्योभन्दा 2-3 हजार 10 हजार वर्षदेखि सुरु छ र त्यसरी नै जीवनयापन भएर मानिस संसारमा रहेका छन् र विश्वास गर्ने र नगर्नेको कुरामा अन्तर रहन्छ र जति पनि गुरु अथवा आउनुहुन्छ उहाँहरूले चाहिँ विश्वास गरेर आउनेहरूले 100% ऋणी पाउनु भएको छ। हुन त हाम्रो भनाइ छ साइकोलोजिकल्ली 60% चाहिँ मानिसको काउन्सिलिङबाट पनि धेरै प्रकारका बिमारहरू सन्चो हुन्छ, तर 40% को लागि कि एन्टिबायोटिक नै लिनुपर्ने हुन्छ डक्टरसँग कि त्यो अलौकिक त्यो शक्ति नै हुनु पर्यो ऊ त्यहाँबाट त्यसबाट निवारण हुनको लागि। त्यसै कारणले गर्दा यो परिवेशमा चाहिँ मैले चाहिँ यो दुई वर्षको अन्तरालमा धेरै तपाईँको संसारभरिका लाइभमा त संसारभरिका मानिसहरू आउनुहुन्छ, उहाँहरूले त्यो सेवा लिएर गुरुलाई एउटा उप नाम भगवान् भनेर सम्बोधन गरेको अवस्था छ। तर गुरु भगवान् होइन, भगवान्
ईश्वर भगवान हिजो सृष्टिकर्ता हुनुहुन्छ, सीमान्त केसीलाई तिमी यो संसारमा गएर कम्तीमा पनि यी चराइरहेका घाउहरूलाई, यी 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 पीडितहरूलाई मलमपट्टि लगाइदेऊ, यी यो यो पद्धतिबाट तिमीले उनीहरूलाई रिलिभ गरिदेऊ भनेर चाहिँ पठाएको जस्तो मैले मेरो भान हुन्छ र मैले त्यो सेवा गर्दै आएको छु। मानिसलाई धेरै प्रकारको शान्ति चाहिन्छ, मनचन चाहिन्छ, तर आर्थिकले दिने शान्ति फरक होला, तर यो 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 शान्ति अलि फरक भएको कारणले गर्दा म यो चाहिँ दूर दराजमा रहनु भए भएका आर्थिक अवस्था कमजोर रहेका, जसले हस्पिटलमा गएर आफ्नो खर्च गरेर उपचार गर्न नसक्ने मानिसहरूलाई यो पद्धतिबाट रिलिभ होस् भनेर हामी चाहिँ सातै प्रदेशमा जाने सोचमा अहिले यो पहिलो कार्यक्रम लौकिक र अलौकिक, लौकिक भनेको शरीर बाहिरका वस्तुहरूले काम गर्छ भने अलौकिक भनेको अन्तर्हृदयबाट निक्लिने वस्तुलाई अलौकिक भनिन्छ। त्यो शक्ति सीमान्त गुरुसँग छ, उहाँले या छोएर या हेरेर दुईवटा प्रकारबाट चाहिँ अहिलेसम्म उपचार गर्दै आउनु भएको छ। हामीले सोसल मिडिया मार्फत चाहिँ हामीले फ्रीमा फ्री अफ कस्टमा चाहिँ सेवा दिँदै आइरहेका छौँ, मानव सेवा भनेर हामी लागिपरेका छौँ। यो पहिलो कार्यक्रम हो, धरानको 3 दिवसीय कार्यक्रम, त्यसपछि हामी सातै प्रदेशमा जान्छौँ। मलाई लाग्छ राज्यलाई पनि यसले थोरै सपोर्ट गर्छ, किनभने स्वास्थ्य मन्त्रालय अन्तर्गत स्वास्थ्य बिमा भनेर राज्यले एउटा आह्वान गरेको अवस्था छ, र अब जति पनि अब परिवारमा एउटा स्वास्थ्य बिमा गरेका हुन्छ, कम्तीमा पनि अरू नभए पनि ग्यास्ट्रिकको दबाई, सिटामलहरू यस्तो घरमा किनेर राखेको अवस्था छ, युज भएन भने त औषधि भनेर त डेट सिद्धिएपछि त्यो त विषसरह हुन्छ। त्यसै कारणले गर्दा त्यो किनेर ल्याएर नखाएर खर्च हुनु पनि राज्यको चाहिँ खर्च हो, त्यसै कारणले गर्दा त्यहाँसम्म पनि जान नपरोस् भन्ने ध्येयले हामी चाहिँ यो सीमान्त गुरुको यो पद्धतिमा चाहिँ सपोर्ट गर्न अगाडि बढेका छौँ। यहाँहरूको पनि साथ सहयोग, मिडिया कर्मी साथीहरूको पनि हामी साथ सहयोग सपोर्ट माग्दछौँ, किनभने हामी निस्वार्थ भावले मानव सेवा, किन यहाँबाट काठमाडौँ उपचारको लागि मानिस या गुरुलाई नै भेट्न जानु पऱ्यो भने 10,000 रुपियाँ नबोकेर भेट्न या खर्च सबै गरेर 10,000 बोकेर जानुपर्छ, तर आज गुरु नै यहीँ आउनुभएको छ दूर दराज। पूर्व हामीले एफएममा पनि जानकारी गराएका छौँ, कम्तीमा पनि त्यस्तो खालको प्रताडित रहेका बिरामीहरू चाहिँ यो शिविरमा आएर चाहिँ यसको लाभ, तर एकैपटक नहुनसक्छ है, हामीले त्यो सिस्टम छ। आज तिन दिन शिविर छ, हामी 3 दिनसम्म आवश्यक भित्रबाट उहाँलाई आउँछ, तपाईँ भोलि आउनुहोस् पर्सि आउनुहोस् गुरुले फेरि बोलाउनुहुन्छ। यदि भएन भने त्यो सिस्टम हामीसँग के छ भने म्यासेन्जर छ, वाट्सएप छ र भाइबर छ, यी सिस्टमबाट उहाँहरूलाई फेरि हामी फलोअप गर्छौँ। उहाँको रिकर्ड अनुसार तपाईँ 3 दिनमा आउनु या 7 दिनमा आउनु भन्नुहुन्छ, आउन त सम्भव छैन फिजिबल भेट्नको लागि, अनि अनलाइन मार्फत गुरुलाई उहाँहरूले देखाउनुहुन्छ र फेरि पनि बोलाउन सक्नुहुन्छ। दीर्घ रोगीहरूलाई 5-7 पल्ट गुरुले हेरेर या भेटेर उपचार गर्नुहुन्छ भने, नर्मल त्यस्तो खालको छ भने तपाईँलाई पर्सि ठिक भइहाल्छ, फेरि एकपल्ट जोडिनुहोस् र या यहाँ आएर जानकारी गराइदिनुहोस् मात्रै भन्नुहुन्छ। यति धेरै, यति सहज, यति सजिलो पद्धति छ कि जहाँ कि कुखुरा चाहिएन, बाख्रा चाहिएन, खसी चाहिएन, बोका चाहिएन, मात्रै विशुद्ध चामल चाहिएन, फुल अक्षता केही चाहिएन, मात्रै आफ्नो जे छ समस्या त्यो लिएर आउने र उहाँलाई राख्ने र उहाँले चाहिँ आई टु आई कन्ट्याक्ट गरेर त्यो समाधानतिर समाधान गरेको अवस्था छ। म यो यहाँहरूलाई जानकारी गराएँ। मेरा नाम है डॉक्टर एम सरजू, मैं रहने वाला हैदराबाद के निकट तेलंगाना से हूँ, भारत से, और पिछले 35 साल से हम प्राकृतिक चिकित्सा और योग ये दोनों पद्धति को लेते हुए बंगाल में आए हैं, सिलीगुड़ी में 1998 से हम काम कर रहे हैं, कार्यरत कर रहे हैं। और आज के जो प्रोग्राम अपने यहाँ पर धरान के सुनसारी नगर पालिका के अंदर जहाँ हो रहा है गीता भवन में, तो ये लौकिक और अलौकिक तत्वों को लेते हुए अपना शरीर को, अपना मन को, अपना तन को किस तरह से हम एकदम निर्मोह होते हुए और निर्विकार होते हुए शरीर को कैसा रखे और ज़िंदगी कैसा जीना है, ये आपको जानकारी देने के लिए हम लोग आज, कल और परसों के लिए 3 दिवसीय शिविर है। तो इसमें आपको
कई प्रकार के पद्धतियों का इलाज पद्धतियों का ट्रेडिशनल हीलिंग मेथड्स जो भी है, तो ये सारा चीज़ जो भी रिकॉग्नाइज्ड है गवर्नमेंट सरकार से, नेपाल से भी और पूरा वर्ल्ड में भी बहुत सारा रिकमेंडेड एंड रजिस्टर्ड प्रैक्टिसेस है। उदाहरण के तौर पे मैं जिस लाइन से मैं बिलोंग करता हूँ, ये प्राकृतिक चिकित्सा एवं योग, ये दोनों चिकित्सा पद्धति को साथ में लेते हुए हम सारा शरीर में कुछ भी प्रॉब्लम हो, सिवाय सर्जरी और मेडिकल इमरजेंसी और कुछ काटने वाटने का चीज़ जो भी है, ये सब छोड़ के, मतलब ये कुल मिला के अगर वर्ल्ड में हम देखा गए तो 4 से 6% ही है जिसको प्राकृतिक चिकित्सा का पद्धति से कुछ कर नहीं पाएंगे। लेकिन पहले से प्राकृतिक चिकित्सा और योगा करेंगे तो वैसा स्थिति में भी नहीं जाएंगे, प्रिवेंशन हो जाता है। तो ये 94-93% जो बाकी बीमारियां हैं, उदाहरण के तौर पे डायबिटीज़ है, ब्लड प्रेशर है, आपको अस्थमा है, गठिया का बात है या संधिवात है, कमर का दर्द, दाढ़ को दुखाओ, पिनास और आपका माथा दर्द, गर्दन का प्रॉब्लम हो, तो इस तरह के प्रॉब्लम जो भी अपना लाइफस्टाइल डिसऑर्डर्स बोलते हैं आज के नया मॉडर्न एज में, नाउ एवरीबॉडी हैज स्टार्टेड सेइंग दिस ऑल थिंग्स एज लाइफस्टाइल डिसऑर्डर्स। तो ये लाइफस्टाइल डिसऑर्डर्स भी हमारा जीवन शैली में गड़बड़ आने के कारण हुआ है। तो ये जीवन शैली को किस तरह से हम सुधार के रखेंगे, कैसा जीवन शैली, मतलब इसमें खान पान से शुरू करके आपका सोने का, आपका उठने का, जागने का, मतलब दैनंदिन चर्या कैसा रहना है और आपका खान पान में क्या खाना है, कितना एसिडिक खाना खाना है, कितना आम्ल वाला खाना खाना चाहिए, ये सब आपको सिखाया जाएगा, मार्गदर्शन दिया जाएगा और अपना शरीर के अंदर जो भी तत्व कम है तो उसको किस तरह से भरपूर करें और जो एक्सेस है उसको कैसा कम करें, ये सारा चीज़ आपको बताया जाता है। मुख्य रूप से प्राकृतिक चिकित्सा ऐसा है कि ये आदि मानव, मतलब जब से मानव प्रणाली या जब से जीव धरती पर आया है उतना पुराना है प्राकृतिक चिकित्सा। और प्राकृतिक चिकित्सा में मेन चीज़ है कि आपका मिट्टी, पानी, हवा, धूप और आकाश, ये पांचों तत्व जो है, ये पांचों तत्व का सहारा लेते हुए हम शरीर को निर्मल बना देते हैं। जब शरीर दुख किस लिए होता है, शरीर में तकलीफ किस लिए होता है, तो आपका शरीर में कोई भी गंदगी जो शरीर के अंदर रहना नहीं है वो चीज़ अगर जमा होने लगेगा, उसके नतीजे पे आपको डायबिटीज़ हो सकता है, ब्लड प्रेशर हो सकता है, आप कुछ भी नाम दे दीजिए, कोई भी बीमारी का जड़ है टॉक्सिमिया शरीर के अंदर जमा होना। तो ये जा जा के क्या होता है, धीरे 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 सिर्फ पेट में ही नहीं बल्कि आंतों में ही नहीं बल्कि हर कण में, हर कण कण में, मतलब हजारों क्या लाखों करोड़ों कण से हम लोग बना हुआ है और हर कण के अंदर ये विजातु मात्रा जो है, टॉक्सिन है, पॉइजन है, ये अंदर भरा रहता है। तो ये प्राकृतिक चिकित्सा और योग और एक्यूप्रेशर, एक्यूपंक्चर, ओजोन थेरेपी और मसाज, मिट्टी का चिकित्सा, जल चिकित्सा, एक्सरसाइज, योगा और डाइट थेरेपी, ये सारा मिला के, मैग्नेट्स वगैरह से भी मैग्नेट का थेरेपी रहता है, ये सब मिला के आप करेंगे तो ये जो जितना भी टॉक्सिन जमा हुआ है शरीर निर्मल हो जाता है। तो कोई भी चीज़ जब साफ सफाई हो जाएगा तो वो अपना काम अच्छी तरह से काम करता रहेगा, जो उनका धर्म के हिसाब से, धर्म मतलब वो शरीर का धर्म जो रहेगा, खाना खाने से पचना है और पचा हुआ खाना से जो अनर्थ है उसको बाहर फेंकना है। तो ये विसर्जन और जो खाने का, मतलब इनपुट एंड आउटपुट जब बैलेंस रहेगा तो शरीर में किसी भी प्रकार का प्रॉब्लम नहीं आएगा। तो ये दोनों में अगर समतुल नहीं है तब प्रॉब्लम आ जाता है। तो आपको ये सब दोनों को किस तरह समतुल रखना है ये हम लोग सिखाएंगे। और अभी आज सभी को मैं सादर नमस्कार करके बुला लेता हूँ कि आप ज़्यादा से ज़्यादा लोगों को बुलाइए, अपने अड़ोस पड़ोस को भी बताइए इस शिविर के बारे में। और हम ये नेपाल प्राकृतिक चिकित्सा परिषद को और डॉक्टर सूर्य बहादुर कार्की जी जो मेन पर्सन है जो इस प्राकृतिक चिकित्सा और योग को एकदम ऐसा फाउंडेशन लेवल पे नेपाल में जो आगे बढ़ाया है, इनके द्वारा ही हुआ है और उनके रिक्वेस्ट के हिसाब से और उनके हम ब्लेसिंग से ही हम आज के दिन आप लोगों के समक्ष में प्राकृतिक चिकित्सा और योग के बारे में बोलने के लिए आए हैं।
धन्यवाद। प्रोफेसर पहिला से जान्थे वेलकम गर्न चाहता हूँ नेपालमै भी और मेरा आफ्नो संस्था पैसा कमाना चाहता तो काठमाडौँ मेरा पच्चिस हजार रुपया रोजकै हुन्थ्यो लेकिन हम लोग किन आएर जो आदमी सीतामोल खाने को पैसा नहीं होता है ना इसीलिए आया हूँ। मोस्ट वेलकम ठीक है अब हैदराबाद मौका मिल्यो प्रोफेसर डक्टर सूर्यबहादुर पालनको कारणले यो हाम्रो रिलेसनसिप जो छ मजबुत हो जाएगा होते रहेगा अनि तपाईँले अरू हस्पिटलतिर लगाउनु भएको छ हस्पिटल चौताको यो मुटुमा समस्या देखेको छ पाँच हल्का औषधि पनि दिएको छ तर औषधि नै खाइरहन्छ नि अनि चिसो चिसो भएको चाहिँ आफ्नै यो बाथहरू पनि छ त्यसको अनि टाउको नसा एकदम नसा दुखेको कि हरिदिएको अनि यहाँ आइसकेपछि अब अरू मेडिकल भन्दा पनि राम्रो हुन्छ भनेर थाहा पाउनु भएको के छ त्यस्तो के छ के भएर आउनु यसरी पुगेको धर्म गरेको छोएको घरमा निको हुन्छ भन्ने जनविश्वास छ त्यही भएर आउनु भयो अर्को देखेर आउनु भयो गुरुले देखाएपछि अब निको हुन्छ भने विश्वास छ तपाईँलाई के माध्यमबाट थाहा पाउनुभयो किन आउनुभयो त्योबाट सबैले टिकटक हेर्दो रहेछ चलाउँदो रहेछ टिकटकबाटै मेरो त मेरो हात दुख्थ्यो मलाई सुगर पनि छ अनि हात दुख्थ्यो चिलाउने रोगहरू पनि छ धेरै थोक छ रोग चाहिँ पाइप पनि मेरो हात अलिक दुख्थ्यो धेरै राम्रो भएको छ अहिले चाहिँ दबाई पनि खाइरहेको छ हात दुखेको अनि गुरुसँग पुगेको माया पनि चार पाँच पल्टै भइसक्यो त्यो दबाईहरू चाहिँ तपाईँले अरू मेडिकलकोबाट खानुभएको कि गुरुको मेडिकलबाट अनि दबाई खाइरहेको भनेपछि आज गुरुलाई भेट्ने त्यसपछि आज झन् निको हुन्छ भन्ने विश्वास छ तपाईँलाई अब टिकटकबाट पुगेर पनि त निको भयो भने प्रत्यक्ष रूपमा आज गुरुलाई भेट्नु झन् निको हुन्छ त्यो विश्वास छ तपाईँहरूलाई हुन्छ धेरै धेरै अनि के को लागि आउनुभयो तेह्रथुमबाट होइन तेह्रथुमबाट काठमाडौँबाट तपाईँको के समस्या छ मेरो चाहिँ यो जिउ हात खुट्टा झमझमाउने दुख्ने त्यस्तो हो अनि त्यही उपचारकै लागि भनेर आउनुभएको कि हो अब अलिकति यो उसमा मोबाइलमा फेसबुकमा हेऱ्यो अनि यहाँ आउँदै हुन्छ भनेपछि जानकारी पाउनु जानकारी पाएपछि अनि
तपाईँले योभन्दा अगाडि अरू अब मेडिकलहरूमा अरू हस्पिटलमा जसाउनुभयो? हस्पिटलहरूमा त जचाए नचा नसा सम्बन्धी भन्छ होइन, अब नसा सम्बन्धीको औषधि खाइरहँदा पनि अहिलेसम्म ठिक भइरहेको छैन अनि त्यसैको समस्याले हो। अनि आज गुरु भेटेपछि अब तपाईँको झन् निको हुन्छ भन्ने विश्वास छ तपाईँलाई? विश्वासले नै यहाँ आएको, अब धेरै टाढादेखि आएको, विश्वास लागेरै आएको हो। अब अहिलेसम्म अब गरेको हेरेर भयो भने पूर्ण रूपमा विश्वास हुन्छ, अहिले चाहिँ अब विश्वास मानेर आएको भने चाहिँ आज गुरुको दर्शन पनि हुन्छ, हजुर उपचार पनि हुने हुन्छ भनेर। डाइरेक्ट हजुरलाई गरेँ अनि हजुर अलिक रिसा जस्तो भन्नु के अनि अगाडि शिव हुँदो रहेछ है हामी दुई दिन रहन्छौँ, त्यसरी नै भेट गराउनु है घुम्नु मिल्छ जान्छ ठोकेर मकै बोलिए।